एस डी आर में जाने उता पर इसमें पल्लोमा हो त्यहाँ त्यो फ्ल्यास बाल्नेवाला पो बल्छ त हो अन गर्ने हो फोटो फोटो हान्दाखेरि पो बल्छ त ल ल कालिका गुफामा है ल दिने दुईवटा दुईवटा ल हजुर तिनवटा ठोकरीहरू आएर ल है कालिका गुफामा दुईवटा दिने है टोली हामी त आयौँ नि त राजा अरू नआए पनि हामी त आयौँ जे भएर आयौँ नि कता टाइमिङ माग्छ त हौ टाइमिङ डब डब अटो राख्ने है ल आज यो बराताल दसको कालिका गुफामा हामी यसमा त के देखियौँ लाइट तपाईँलाई मैले खिचिदिएको छु यता फर्किनु पऱ्यो यता फर्किनु तपाईँ पनि ल बेलुका आउँछ फेसबुक हाम्रो सरहरू आज यो टर्च बाल्दै यो कालिका गुफामा यो अवलोकन भ्रमणमा हाम्रो चाहिँ धनगाडको हेड सर पनि यतै हुनुहुन्छ मलाई सबैले राम्रोसँग हेरिदिनु होला एकचोटि नचिने भए यसै चिनाउन अनुरोध गर् चिन्न र चिनाउन प्रयास गरेका छौँ चिनाउने गर्छौँ हामी लाइभमा छौँ अहिले कोही लाइटमा या बिना लाइटमा हो भने जिन्दगी यता पनि छ त यार पहल भन्नु छैन कोही फुर्ती लाग्यो भने भन्न सकिन्छ त कोही फुर्ती लाग्यो भयो त अब यता यताबाट हो कि कहिले यता तल मुनि जान सकिन्छ त्यहाँबाट यता साँगुरो छ त साँगुरो छ तर सानो सानो फुच्चे फाच्चे जान्छ नि जस्तो छ हामीलाई त सम्भावना छैन सम्भावना छ दुम्सी मारेर जान्छ तर यहाँ त घुरेल खेद्दै ल्याएपछि त मार्न सकिन्थ्यो होला कहाँ यत्रो कुरा कहाँ कस्तो कहाँ कहाँ खोजेर भेट खोजेर भेटाउनु सक्ने सम्भावना हुँदैन यहाँबाट कोही यहाँबाट छिर्थ्यो केटाकेटी हाम्रा कोही धेरै अगाडि ल्याएको दुई तिन वर्ष अगाडि म त भन्दै थिएँ अस्ति केटाकेटीले जसरी हामी जानुपर्छ गुफा त ठुलै ठुलै जस्तो लाग्यो मलाई ठुलै छ ठुलै छ बाहिरैबाट आयो नि त यो त देखाउनु पऱ्यो है कुनै बाहिरबाट आ मान्छेलाई ठुलो नभएर कहाँ तर सङ्कट काममा त यहीँ बसेर होला नै मा भाइ ल त्यहाँ बालौँ हामी निभाउँछौँ त्यति बेलै पत्ता लगायो माओवादीले पत्ता लगाएको गुफा पनि होला त्यति बेलै पत्ता लगायो होला नि सके अब झर्नु पर्ने भयो कसरी त यहाँ त गाह्रो पो भयो त हो सोलियो हजुरले त अब भाइ छँदैछ नि कान चढाइदिनु भयो भाइले मलाई पऱ्यो अप्ठ्यारो दादालाई चढाउँला चेलीबेटी मानेर चढाउनु पऱ्यो चेलीबेटी मानेर चढाउँला यहाँ त्यस्तो गाह्रो साह्रो भयो मोबाइल चलाउनु पर्दैन तपाईँ मोबाइल यहाँ बालिदिन्छौँ हामी तपाईँ यो सबै मोबाइल ल्याउनु भइहाल्नु पर्छ कि एकदमै गाह्रो ल राजा हजुर मोबाइल सोबाइल दिन्छु म अगाडि काम जाउँ यहाँ त निक्लिनु पर्दैन यहाँ त सरासर रहेछ के छ के देखिन्छ भन्थ्यो कि चित्र देखिन्छ शिव जस्तो गणेशको जस्तो भन्ने भन्थे कि ऊ त्यो माथितिर होला शङ्ख जस्तो पनि बजाएको त्यहाँ मैले फुटाइसकेँ के हो त्यो उगाडि सकिदिन्थेँ पुरै जमा त पुरै चुनढुङ्गा जस्तो छ पुरै अनि पुरै जस्तो हुन्छ नि हो नि चुनढुङ्गा नुन ढुङ्गा सब अब यसको माथि कोही भर्याङ लगाएर जान्छ कोही जान्छ त माथि भर्याङ लगाएर उस्तै परे त माथि स्कुल पनि बस्छ स्कुलबाट कोही छिर्यो भने यहाँ भित्र आउला जस्तो छ होइन स्कुल तल त हो हेऱ्यो स्कुल तल अनि चुलेडा स्कुल तल उयो माध्यम पुग्दियो भने त फेरि कोही विद्यार्थी स्वाट तल आउँदा थियो छिर्यो भने माथि चरो फल्यास त्यही हो त्यहाँ निस्किने त्यहाँ दुई ठाउँमा निस्किने छ होइन त्यहीँदेखि बुझ्थ्यौँ हामी नभए
यता हेर्नु त ढुङ्गा अड्किएका छन् यार, कस्तोमा अड्किएको छ सोलह चोर दिए मुला यहाँ राम्रो नजाने अर्कै ठाउँमा होला कसरी थियो न।